खरसाङमा आज होमस्टे अनुजले एउटा जनचेतना कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रममा सक्दो प्लास्टिक प्रयोग नगर्ने विषयमाथि प्रोत्साहन गर्दै महिला स्वास्थ्यमाथि पनि चर्चा गरियो। मेरो होमस्टे पनि कर्सियोङमै छ र हामी सबैजना आज कर्सियोङ हिल्सको होमस्टे ओनर्स रुरल एन्ड अर्बनले चाहिँ मिलेर गरेको प्रोग्राम हो यो अन वर्ल्ड टुरिज्म डे। हामीले यो प्रोग्राम गरेको कारण मेन हाम्रो प्रोग्राम इज अ जिरो वेस्ट इभेन्ट। यो होल प्रोग्राममा हामीले एउटा वेस्ट जेनेरेट गरेको छैन र हामीले प्लास्टिक कुनै युज गरेको छैन र प्रोग्रामको एजेन्डा पनि त्यही हो। इट्स अल अबाउट अवेरनेस अन प्लास्टिक पोल्युसनले गर्दा कतिको प्रब्लम भइरहेको छ अहिले र हामीले त्यसलाई कसरी ट्याकल गर्न सक्छौँ अन एन इन्डिभिजुअल लेभल। त्यहाँदेखि एउटा वी अल्सो टच्ड अप मेन्स्ट्रुअल हाइजिनलाई पनि हामीले एउटा प्रेजेन्टेसन भयो मेन्स्ट्रुअल हाइजिनमा पनि, किनभने हामी लेडिजहरूलाई एकदम जरुरी छ आफ्नो मेन्स्ट्रुअल हाइजिनको बारेमा हामीले जान्नु र हामीले मात्रै होइन इभन लेडिज सँगसँगै जेन्ट्सहरूले पनि जान्नुपर्ने कुरा हो। उनीहरूको घरमा पनि बुढी हुन्छ, छोराछोरीहरू हुन्छ र बिहान नानीहरूलाई बुढीहरूलाई प्रब्लम हुँदाखेरि चाहिँ घरको मान्छेको सपोर्ट हुनुपर्ने हो। त्यसले गर्दा यो जेनरल टपिक एउटा डिस्कस गर्नु जरुरी थियो र हामीले सेनिटरी वेस्टलाई पनि टच गऱ्यौँ। सेनिटरी वेस्टले चाहिँ कसरी अहिले इन्भाइरोमेन्ट पोल्युट भइरहेको छ र कति केमिकल हुन्छ हामीले युज गर्ने प्याड्सहरूमा 90% प्लास्टिक एन्ड केमिकल हुन्छ भनेर त्यो कुराहरू यहाँ डिस्कस भयो। र बेसिकली हामीले आज चाहिँ चाहेको थियो कि यो कर्सियोङ एउटा टुरिज्म डेस्टिनेसन मात्रै नभएर चाहिँ एउटा रेस्पोन्सिबल टुरिज्म डेस्टिनेसन बनोस् र हामी सबैजना अवेर हौँ भनेर, त्यही कारणले चाहिँ यो प्रोग्राम हामीले आज वर्ल्ड टुरिज्म डेको दिन अर्गनाइज गरेको हामी सबै होमस्टे ओनर्स अफ कर्सियोङ हाम्रो सानो कमिटी बनाएको छ हामीले, फेस्टिभल कमिटी, यो अर्गनाइज इभेन्ट कमिटी। सो फेस्टिभल त होइन, इभेन्ट कमिटी, त्यो कमिटीले गरेको अल होमस्टे ओनर्स अफ कर्सियोङ हिल्स रुरल एन्ड अर्बन। हजारवटा स्टिकर पनि प्रिन्ट गरेको छौँ हाम्रो होमस्टे ओनर्सकै तर्फबाट हाम्रो कर्सियोको ड्राइभर दाजुभाइहरूलाई पार्नुको लागि, सो द्याट उहाँहरूले पनि यो गाडीमा टाल्नुभयो भने चाहिँ टुरिस्टहरूको लागि अवेरनेस छ, जहाँबाट चाहिँ उहाँहरूले गाडीमा हिँड्दा मैला यता त्यता नफ्याँकिदियोस्, मिनरल वाटरहरू बेसी नकिनिदियोस्, सकेसम्म रिफिल गरेर चलाओस्, अन्त प्लास्टिकको प्लेट, कप, स्ट्रजहरू आफ्नो ट्राभल टाइमभरि युज नगरिदिनु भनेर, त्यो एउटा रिक्वेस्ट पनि हो र गाइडलाइन्स पनि हो। त्यो पोस्टर्स, त्यो स्टिकर्सहरू हामी अहिले बाँड्नेछौँ।